subscribe now and press the bell icon. Never miss an update. सरकारी कार्यालयहरू र सार्वजनिक स्थल र भिडभाड हुने ठाउँमा कोभिड-19 विरुद्धको खोप लगाएको प्रमाण देखाउन खोप कार्ड अनिवार्य गरी सँगसँगै त्यसबारे धेरै चासो र चिन्ता व्यापक रूपमा भएको पाइएको छ। कतिपय खोप कार्ड हराएको तथा केहीले खोप लगाए पनि कार्ड नपाएको अवस्था रहेकाले उनीहरूमा चिन्ता उत्पन्न भएको विवरण पनि आएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अधिकारीहरूले चाहिँ आफ्नो कार्ड सुरक्षित राख्न र विद्युतीय कार्डका लागि दर्ता गराएको खोप लगाएको प्रमाण सधैँका निम्ति सुरक्षित गर्न आग्रह गरेका छन्। उनीहरूका भनाइमा खोपको आन्तरिक मात्रा लिन पनि यस्तो कार्डको आवश्यक पर्नेछ। के छ सरकारको निर्णय र खोप कार्ड हरायो भने तपाईहरुले कसरी लिने, त्यस्तै गरी तपाईले यदि खोप कार्ड पाएको छैन भने कसरी पाउन सकिन्छ, यो सबै जानकारी आजको यस भिडियो अन्तर्गत हुनेछ। त्यसैले भिडियोको अन्तसम्म रहनु होला। भिडियोलाई लाइक गर्नुभएको छैन सबैभन्दा फर्स्ट टाइम भिडियोलाई लाइक गर्नु होला। त्यस्तै गरी च्यानललाई पनि सब्स्क्राइब गर्नुभएको छैन च्यानल पनि सब्स्क्राइब गर्नु होला, किनभने हामी यस्तै खालको टपिक रिलेटेड भिडियोहरू हामी दैनिक रूपमा अपलोड गरिराख्ने छौं। अब लागौं भिडियोको विषयवस्तुतर्फ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले अझै पनि भिडियोलाई लाइक गर्नुभएको छैन भिडियोलाई लाइक गर्नु होला। त्यसपछि तपाईले चाहिँ यहाँनेर रातो सब्स्क्राइबको बटन देखिरहनु भएको छ भिडियो हेरेको मुनि, त्यसलाई रातो सब्स्क्राइबलाई प्रेस गर्नु होला। त्यसै तपाईले यहाँ बेल आइकनलाई प्रेस गरेर तपाईले अल नोटिफिकेसनलाई ओपन गरिदिनु होला। त्यस्तै गरी तपाईको मुनि एउटा कमेन्ट बक्स आउँछ, यसमा कमेन्ट बक्समा क्लिक गर्नु होला। त्यसरी तपाईले यहाँनेर लेख्नु होला NICE नाइस, अनि त्यसै तपाईले भिडियो लेखेर तपाईले लाइक बटन गरेर तपाईले यहाँनेर सेन्ड गर्न सक्नुहुनेछ। ल त लागौं भिडियो सुरु गर्नतर्फ। अब साथीहरु, सबैभन्दा पहिलो कुरा तपाईहरुले हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिसक्नु भएको छ र भिडियोलाई पनि लाइक गरिसक्नु भएको छ भने अब लागौं भिडियोको विषयवस्तुतर्फ। अब साथीहरु, तपाईहरुको खोप कार्ड हरायो भने अथवा तपाईहरुले खोप कार्ड चोरी भयो अथवा के कारणवश तपाईले खोप कार्ड पाउनु भएन, तपाईले खोप लगाउनु भयो भने के हुन सक्छन् त ती कुराहरू, सम्भावनाहरू के हुन्छन्, ती सबै जानकारीहरू म तपाईहरुलाई शेयर गर्न गइरहेको छु। त्यसैले भिडियोको अन्तसम्म रहनु होला। कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र CCMCC ले सार्वजनिक स्थलमा प्रवेशका लागि खोप कार्ड अनिवार्य गर्न सिफारिस गरेको थियो। सोही अनुसार सिफारिस अनुसार सबै जस्तो सरकारी निकायहरूले यही माघ पहिलो सातादेखि खोप कार्ड बिना प्रवेश निषेध गर्ने व्यवस्था कार्यान्वयन गर्ने व्यवस्था गरेका छन्। भिडभाड हुने रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला जस्ता स्थानमा पनि यस्तै व्यवहार गर्न सम्बन्धित सरकारी निकायहरूलाई निर्देशन दिइरहेको छन्। अब सरकारी कार्यालय सहित होटल, रेस्टुरेन्ट, रङ्गशाला, पार्क, होटल, बार लगायतका प्रवेशका लागि माघ 7 गतेदेखि खोप कार्ड अनिवार्य हुनेछ। कार्ड हराएका र कार्ड नपाएका व्यक्तिहरूले के गर्ने त? हालैका दिनमा खोप कार्ड हराएका व्यक्तिहरूले खोप कार्ड नै बनाउनका लागि आफूले एकपटक पनि खोप नपाएको भन्दै थप मात्राको खोप लिएको भेटिएको पनि विवरणहरू आएको छ। तर अधिकारीहरूले खोप कार्ड हराएका र केही स्थानमा पहिले कार्ड सकिएकाले पाउन नसकेका व्यक्तिहरूले सहजै यस्तो कार्ड बनाउन पाउने बताएको छ। स्वास्थ्य सेवा विभाग को खोप शङ्काका प्रमुख सागर दहालका अनुसार यस्ता व्यक्तिहरूले आफ्नो खोप लगाएकै स्थानमा कार्ड प्राप्त गर्न सकिनेछ। अन्यतिरबाट कार्ड लिन खोज्दा यकिन विवरण नहुने भएकाले आफूले खोप लगाएकै स्थानमा जान दहाल आग्रह गर्दछन्। उनले भने पहिला खोप कार्ड नभएर केही स्थानमा खोप लगाउनेहरूले पनि कार्ड नपाएको कुरा साँचो हो, तर अहिले कार्ड नपाउने कुनै अवस्था नै छैन, किनभने अहिले धेरै ज्यादा मात्रामा खोप कार्ड बनिसकेको छ। खोप लगाइसकेका व्यक्तिहरूले कार्ड बनाउन चाहन्छन् भने खोप लगाएकै स्थानमा जाँदा कार्ड बनिहाल्छ। जान चाहिँ त्यही स्थानमा जानु पर्यो, किनकि विवरण त्यही छ। उनले बताए अनुसार हामी सबैले जसले पनि खोप कार्ड पाएको छैन त्यो व्यक्तिहरूले चाहिँ जहाँ तपाईहरुले खोप लगाउनु भएको छ त्यो ठाउँमा जान सकिन्छ। त्यस्तै गरी खोप कार्ड तपाईहरुको अचानक हरायो भने पनि अथवा तपाईको सामानसँगै चोरी भयो भने पनि तपाईहरुले जहाँ खोप लगाउनु भएको छ त्यही ठाउँमा जाँदाखेरि तपाईहरुले सहजै खोप कार्ड बनाउन सकिन्छ, किनभने तपाईहरुको पुरा डिटेल अथवा विवरण तपाईहरुले त्यही नै भर्नु भएको छ र त्यही कारणले गर्दाखेरि त्यहाँबाट नै तपाईहरुले खोप कार्ड लिन सकिन्छ। त्यही कारणले गर्दाखेरि तपाईहरु मध्ये कतिजना चिन्ता लिइरहनु भएको छ भने साथीहरु अब चिन्ता दूर भइसकेको छ। साथीहरु, भिडियोमा केही कुरा बुझेको छैन भने भिडियोलाई पूर्ण फेरि दोहोऱ्याएर हेर्नु होला। यो फ्री अफ कोस्ट भिडियो रहेको छ, यो पनि जानकारी गराउन चाहन्छु। र भिडियोलाई लाइक गर्नुभएको छैन भिडियोलाई लाइक गर्न र च्यानललाई पनि सब्स्क्राइब गर्नुभएको छैन च्यानललाई पनि सब्स्क्राइब गर्न नछुट्नु होला। आजको यस महत्त्वपूर्ण भिडियोबाट भने बिदा हुन चाहन्छु। हस्, नमस्ते, आजलाई यति नै।